Welcome back to our channel. Welcome back to our channel, Biology Intensity, and I'm back with the new video of the physics concept, which is for the medical entrance examination MBBS C paper discussion को part 1 जुनमा हामी 2080 बैच को लागि मेजर इम्पोर्टेन्ट क्वेशन्सहरु कस्तो कस्तो हुन सक्छ भनेर हामी डिस्कस गरौँ फर्दर दैट मेरो प्राय जस्तो भिडियोहरुमा कन्सेप्टुअल क्वेशनहरु डिस्कस गरेको हुन्छ र फिजिक्समा मेन कुरा भनेको कन्सेप्ट एन्ड देन फर्मुला जस्तो क्वेशनहरु सोध्ने गर्छन् सो नेमको विकली एक्जाममा पनि यस्तै क्वेशन्सहरुको कन्सेप्ट्स र बेसिस कुराहरु सोधेको हुन्छ जस्तै यो क्वेशन पढ्नु होला यो क्वेशनमा के भनेको छ भने द नम्बर अफ द फ्रिन्जेस इन द डबल Young's double YDSE Young's double slit experiment मा र लेम्डा कति युज गरिएको छ लेम्डा 1 इक्वल्स टु 5898 है र कति नम्बर अफ फ्रिन्जेस भनेको n1 भनेको 92 वटा फ्रिन्जेस देखिएको छ एज फर द बेसिक कन्सेप्ट हामीलाई थाहा छ n1 लेम्डा 1 इक्वल्स टु n2 लेम्डा 2 हामीलाई यो फर्मुला एकदम मजाले थाहा छ है वेभ अप्टिक्समा एकदम फेमस फर्मुला र यो किन चाहिन्छ नम्बर अफ फ्रिन्ज पत्ता लगाउनको लागि नम्बर अफ फ्रिन्ज कति हुन्छ जब लेम्डा 2 को भ्यालु दिएको छ which is 5461 है so how many fringes will be seen in that case that is n2 निकाल्न भनेको छ है फेरि एकपल्ट मजाले पढ्नु होला YDSE एक्सपेरिमेन्टमा है 92 fringes are seen when the lambda को भ्यालु चाहिँ 5898 angstrom दिएको छ यो केसमा n1 lambda 1 n1 by n2 equals to lambda 2 by lambda 1 को भ्यालु हाल्ने र त्यसै गरी n1 को भ्यालु दिएको छ n1 को भ्यालु कति छ 92 र n2 को पत्ता लगाउनु पर्ने हुन्छ n2 इक्वल्स टु lambda 2 को भ्यालु कति 5461 र lambda 1 को भ्यालु कति 5898 राइट सो यसै गरी हामी क्याल्कुलेटरमा यदि सल्भ गर्ने हो भने यसलाई यदि हामी क्याल्कुलेटरमा सल्भ गर्ने हो भने यो हाम्रो बेसिक्स एन्सर भनेको सायद एकपल्ट क्याल्कुलेटर थिच्नु होला यसको एन्सर चाहिँ एप्रोक्स टु 9899 आउँछ है 9899 आउँछ यस 99 क्याल्कुलेसन जेनरल क्याल्कुलेसन गर्नु हैन 99 चाहिँ आयो सो नम्बर अफ सेकेन्ड फ्रिन्जेस अर डार्क फ्रिन्जेस व्हाइट फ्रिन्जेस को कन्सेप्टहरु तपाईहरुलाई थाहा हुन सक्छ है थाहा हुनै पर्छ तो which is very important र n2 को भ्यालु चाहिँ 99 आयो फर सल्भिङ दिस भ्यालु र यो फर्मुलामा यो क्वेशनमा बेसिकली यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है n2 lambda 2 which is the number of the fringes and the lambda remains the constant for a given experiment यसको भ्यालु चाहिँ तपाईलाई याद गर्नुपर्ने हुन्छ है सो यसको एन्सर चाहिँ हाम्रो डी नम्बरमा टिक लाउनु होला है अथवा यसलाई फिल गर्नु होला यदि हामी ओएमआर सिट फर्म गर्दै छौं भने यदि फिल गर्दै छौं भने यसलाई बेटर हुन्छ कि हामी यसलाई राम्ररी फिल गरौँ हाउ टु फिल म त देखाइरहेको छु है कसरी फिल गर्नुपर्ने हुन्छ म त्यो पनि सो गरिरहेको छु यो सर्कल भन्दा बाहिर जानु भएन भित्रै हुनु भयो भित्रै हुनु पर्ने हुन्छ यो डार्क फ्रिन्जेसहरु डार्क फ्रिन्ज भन्दैछु यो रेड को जुन छ नि मार्क है यो मार्क जुन छ नि यो सर्कल भन्दा भित्रै हुनु पर्यो है सो राइट एन्सर यसरी हुन्छ ल भेरी गुड सो हामी अब नेक्स्ट क्वेशनमा जाम नेक्स्ट क्वेशनमा if the pressure in a sound wave is tripled then the intensity of the sound है क्वेशन नम्बर 79 यो जुन very important 78 मा राखिएको छ र यसको जेनरल कन्सेप्ट कसरी हो म तपाईलाई दिन्छु एउटा इन्टेन्सिटी INTENSITY intensity which is directly proportional to the square of the amplitude सँग directly proportional छ भने I2 by I1 equals to A2 by A1 को whole square हुन गयो as per the given formula of equation 1 र यहाँ के भनेको छ pressure amplitude of wave sound is tripled right of sound wave is tripled यदि I1 equals to A1 को whole square छ भने I2 equals to 3A1 को whole square 3A1 को whole square गर्नु किनभने
कन्स्ट्यान्ट रहने एम्प्लिट्युड जुन चाहिँ इन्टेन्सिटीमा डिपेन्ड भएको छ त्यो चाहिँ यसको रिलेसन स्क्वायरसँग दिएको छ। इन्टेन्सिटी र एम्प्लिट्युडको रिलेसन चाहिँ मैले यहाँ सो गरेको छ एज पर फर्मुला। सो त्यसै गरी I2 को भ्यालु पत्ता लगाउनुहुन्छ र रेसियो निकाल्नु पर्ने छ भने I2 इक्वल्स टु A1 क्यान्सल, यदि ट्रिपल्ड भएको छ भने 3A1 को भ्यालु गरिदिनु स्क्वायरमा इन्टु I1 को भ्यालु र त्यसै गरी तपाईँको आउने भनेको I2 हो। I2 निस्क्यो भने 9A1 भनेपछि A1 क्यान्सल भयो, A1 क्यान्सल भयो, 3 को स्क्वायर कति होला, 3 को स्क्वायर कति होला 9 होला। सो I2 भनेको 9 रहेछ। द इन्टेन्सिटी अफ द साउन्ड इन्क्रिज फ्याक्टर देन द इन्टेन्सिटी अफ द साउन्ड इज इन्क्रिज बाई द फ्याक्टर अफ 9। सो अप्सन ए मा सर्कल गर्नु होला है, यसरी ओएमआर फिल गर्दाखेरि सर्कल गर्नु होला अप्सन ए मा, which is very important। र यसै गरी म अर्को पनि भिडियो पार्टमा कन्सेप्टको क्वेसनहरू मात्रै डिस्कस गर्ने गर्छु है, which is very important for our मेडिकल इन्ट्रान्स एक्जामिनेसन अथवा अरू पनि पारामेडिकल इन्ट्रान्स एक्जामिनेसनमा चाहिने कुराहरू चाहिँ यति हो, which is very helpful। आई होप सो हुन्छ हेल्पफुल हुन तपाईँहरूलाई जान्छ। सो आजलाई यति, नेक्स्ट पार्ट चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। सो थ्याङ्क यू भेरी मच।